गुड मर्निङ। हिजो हामीले अलिअलि इन्ट्रोडक्सन टाइपको कुराहरू गरिसकेका छौँ। आज चाहिँ मैले तिमीलाई टेम्परेचर स्केलको बारेमा केही कुराहरू त्यहाँ आउने क्वेसनहरू के कस्तो हुन्छ भनेर डिस्कस गर्छु है। त्योभन्दा अगाडि हिजो अलिकति चाहिँ टाइमले साथ नदिएको भएर थोरै छुटेका कुराहरू पनि छ, त्यो पनि म सरसरी डिस्कस गर्छु अनि त्यसपछि हामी टेम्परेचरमा जान्छौँ है। मेरो आवाज सानो आएको छ भनिरहेको छ, आवाज ठुलै आएको होला सायद। नवीनले फिडब्याक देऊ त के छ स्थिति? आवाज ठुलै आइरहेको छ। अघि पनि एक दुईजनाले मेरो आवाज सानो आइरहेको भन्नुभयो, प्लिज चेक है। तपाईँ नै हो क्या अघि पनि भन्ने हो? प्रशान्ति चौलागाई के अरे चापागाई तपाईँ रहेछ। अनि विकास देव अघि भन्दै थियो, प्लिज चेक तपाईँहरूको साउन्ड। मैले सुनिरहेको छु, राम्रै सुनिरहेको छु दाइलाई। ओके ल, अब थर्मल इक्विलिब्रियममा हामी थियौँ। जब हामीले थर्मल इक्विलिब्रियम भन्ने टर्म सुन्छौँ नि, त्यो थर्मल इक्विलिब्रियम भनेको चाहिँ टेम्परेचर बराबर भएको कन्डिसन हो। सम्झिराख्ने, टेम्परेचर बराबर हो, त्यो हिट कन्टेन्ट बराबर होइन है। तिमीलाई झुक्काइदिन्छ, हिट कन्टेन्टसम्म हामीलाई मतलब राख्दैन। थर्मल इक्विलिब्रियम भन्ने बित्तिकै दुईटा सिस्टमको टेम्परेचर बराबर हो। टेम्परेचर बराबर हुने बित्तिकै के हुन्छ त भने, जब मैले दुईटा सिस्टमलाई यसरी कन्ट्याक्टमा लिएर आउँछु, यदि टेम्परेचर बराबर भएको सिस्टमलाई कन्ट्याक्टमा लिएर आएँ भने त्यो सिस्टममा त हिट फ्लो हुँदैन नि त। हिट फ्लो हुन त टेम्परेचर फरक फरक चाहिन्छ हो, त्यो हिट फ्लो हुँदैन। त्यही भएर त्यसलाई इक्विलिब्रियम कन्डिसन भन्ने हो क्या। इक्विलिब्रियम भनेको केही पनि नयाँ कुरा नहुने हो नि त, जस्तो छ त्यस्तै बस्ने हो होइन। यो हिट फ्लोको केसमा हेर्दाखेरि चाहिँ हिट फ्लो नहुने कन्डिसन भनेको टेम्परेचर बराबर भएको। त्यही भएर थर्मल इक्विलिब्रियम भनेको जहिले पनि दुईटा सिस्टमको टेम्परेचर बराबर हुने केस हो, जहाँ चाहिँ हिट फ्लो हुँदैन है। अब यो कसरी हुन्छ त? दुईटा तिमीले फरक फरक टेम्परेचर भएको अब्जेक्टलाई, सपोज ए र बी, ए रातो छ हाई टेम्परेचर छ, बी अहिले निलो छ लो टेम्परेचर छ। यो ए र बी फरक फरक टेम्परेचर भएको हट र कोल्ड अब्जेक्टलाई तिमीले ल्याएर टस्साइदियो भने यो दुईटामा अब इनर्जी ट्रान्सफर हुन थाल्छ हो, हिट फ्लो हुन थाल्छ। कहाँदेखि कहाँ? एदेखि भित्र हिट फ्लो हुन थाल्छ। अनि कहिलेसम्म हिट फ्लो हुन्छ त? जबसम्म यो ओभरअल एउटै टेम्परेचरमा आउँदैन। त्यो कन्डिसन भनेको के हो त? थर्मल इक्विलिब्रियम हो। अब एउटै टेम्परेचरमा आइसकेपछि हिट फ्लो हुन छोड्छ, त्यही हो थर्मल इक्विलिब्रियम भनेको। अब यो थर्मल इक्विलिब्रियमलाई नै युज गरेर एउटा जेरोथ ल अफ थर्मोडाइनामिक्स बनाइएको छ है। जेरोथ ल भनेर हामीले पहिला कतै कतै सुनेका छौँ होला होइन। म्याथमा हामीले पढे जस्तै हो जेरोथ ल। ए इक्वल्स टु बी, बी इक्वल्स टु सी, सी इक्वल्स टु ए इक्वल्स टु बी हुन्छ, बी इक्वल्स टु सी हुन्छ भने सी इक्वल्स टु ए हुनपर्छ भनेर। तिमीहरूको च्याट यहाँ आउँदैन रहेछ, म यसो च्याट हेर्दै भन्छु भनेर। ओके आयो, थ्याङ्क यू है। अब यदि ए इक्वल्स टु बी हुन्छ, बी इक्वल्स टु सी हुन्छ भने ए इक्वल्स टु सी हुनुपर्छ भने म्याथको एक्सप्रेसन त पढायो हामीले, न्युमेरिकल भ्यालु हुनुपर्छ। त्यस्तै टेम्परेचरमा पनि लागु हुन्छ यो कुरा। टेम्परेचरले के भन्छ भने, यदि ए बी सी भन्ने तिनवटा अब्जेक्ट छन् हो, ए को टेम्परेचर टिए छ, टेम्परेचर चाहिँ जान्छौँ है हामी, बी को टेम्परेचर टिबी छ, सी को टेम्परेचर टिसी छ भने यदि ए र बी एक आपसमा थर्मल इक्विलिब्रियममा छन्, त्यो भन्नुको मतलब के हो? टिए र टिबी बराबर छ भन्न खोजेको किन? टेम्परेचर ए को र टेम्परेचर बी को बराबर छ भन्न खोज्या। बी र सी पनि छुट्टै फेरि एक आपसमा थर्मल इक्विलिब्रियममा छन् है, अथवा ए र बी थर्मल इक्विलिब्रियममा छन्, त्यसपछि ए र सी पनि छुट्टै थर्मल इक्विलिब्रियममा छन् है। दुईटा मात्र कन्डिसन भने मैले, ए र बी पनि थर्मल इक्विलिब्रियममा छन्, ए र सी पनि थर्मल इक्विलिब्रियममा छन् भने यसले के सिग्निफाइज गर्नुपर्छ भने बी र सी पनि थर्मल इक्विलिब्रियममा हुनै पर्छ, नत्र यो कन्डिसन लागु हुँदैन भनेको। सिम्पल म्याथ सम्झे पनि हुन्छ। ए इक्वल्स टु बी, बी इक्वल्स टु सी हुन्छ भने ए इक्वल्स टु सी हुनुपर्छ नि त, अथवा ए इक्वल्स टु सी हुन्छ फेरि ए इक्वल्स टु बी पनि हुन्छ भने त बी इक्वल्स टु सी पनि हुनुपर्छ है। टेम्परेचरमा पनि त्यो चिज लागु हुन्छ। यही चिजलाई युज गरेर तिम्रो थर्मोमिटर डेभलप भएको। फेरि जेरोथलाई हेर्दाखेरि केही पनि होइन जस्तो लाग्छ, तर यही जेरोथलाई युज गरेर आजसम्म हामीले युज गरेको सबै थर्मोमिटरहरू यहीँबाट पत्ता लगाएको। कसरी त भने, थर्मोमिटरको एउटा म इक्जाम्पल दिन्छु। तिम्रो सपोज क्रिकेट ब्याट जस्तो भयो, तर यो थर्मोमिटर हो है गाइज। ल, थर्मोमिटर अब यहाँ क्यालिब्रेसन आइदियो, थर्मोमिटर भइहाल्यो। यो थर्मोमिटर छ, यो थर्मोमिटरको यहाँनिर चाहिँ बल्ब छ है। यो बल्ब हो, बल्ब भनेको बाहिरपट्टिको सर्फेस, त्यसपछि भित्रपट्टि मर्करी लिक्विड छ हैन, भित्रपट्टि चाहिँ लिक्विड छ, बाहिर ग्लास बल्ब छ। अब यो लिक्विडको टेम्परेचर बढ्यो भने के हुने हो त? हाम्रो यहाँ एक्सपान्सन हुने हो। एक्सपान्सन भएर त्यो लिक्विडको टेम्परेचर कति पुग्छ त्यही अनुसार नै हामीले एक्सपान्सन देख्छौँ। त्यो एक्सपान्सनको आधारमा कति टेम्परेचर रहेछ त्यो लिक्विडको भनेर एउटा क्यालिब्रेसन हामीले पाउँछौँ हैन। सपोज एक्सपान्सन लाइन चाहिँ हाम्रो 97 डिग्री फरेनहाइटसम्म पुग्यो भने हामीले त्यसलाई 97 डिग्री फरेनहाइट भन्छौँ, त्यसरी पाइरहेको हो नि त हैन। तर यो जुन तिमीले टेम्परेचर पाइरहेको छ, त्यो टेम्परेचर त कसको पाइरहेको हो त? मर्करीको पाएको। तर त्यही मर्करीकोलाई हामीले बडीको टेम्परेचर भनेर मानिरहेको छौँ नि हैन र। त्यही मर्करी एक्सपान्ड भएको जुन टेम्परेचरले मर्करी एक्सपान्ड भइरहेछ, त्यही टेम्परेचरलाई तिम्रो बडीको टेम्परेचर भनेर मानिरहेको छौँ।
किन त्यस्तो मानिरहेको छौँ भने यो मर्करी र यो बल्ब थर्मल इक्विलिब्रियममा छ, हो कि हैन? यो मर्करी हामीले कुर्छौँ नि केही समय त कतै हामीले जहाँ टेम्परेचर मेजर गर्ने हो त्यहाँ राखेपछि हामीले केही टाइम त कुर्छौँ। किन कुर्छौँ त थर्मल इक्विलिब्रियममा जान दिएको हो। र एउटा सर्टेन स्टेजमा पुगेपछि थर्मल इक्विलिब्रियममा जान्छ। त्यो कन्डिसनमा के हुन्छ, यो मर्करीको र यो बल्बको टेम्परेचर सेम हुन्छ, थर्मल इक्विलिब्रियममा हुन्छ दुईटा चिज। फेरि यो बल्ब र तिम्रो बडी चाहिँ डाइरेक्ट मर्करीसँग त कन्ट्याक्टमा छैन, बल्बसँग चाहिँ कन्ट्याक्टमा छ। तिम्रो बडीको कुनै पनि स्किनको पार्ट र यो बल्ब चाहिँ थर्मल इक्विलिब्रियममा आयो। सपोज तिम्रो बडी ए होला, बल्ब बी होला, मर्करी सी होला। यहाँ के भयो त, ए इक्वल्स टु बी भयो, बी इक्वल्स टु सी भयो भनेपछि यो सी भनेकै यो बडीको टेम्परेचर रहेछ भन्न पाइयो नि। त्यसरी यो थर्मोमिटर पत्ता लगाएको हो। त्यस्तै गरेर कुनै पनि दुईटा बडीहरूको टेम्परेचर कम्पेयर गर्नको लागि कसको बडी छ कसको कम छ भन्नको लागि पनि हामीले जेरोथ ल युज गरेका हुन्छौँ है त। जेरोथ लको एप्लिकेसन यो। अब क्वेसन सोध्यो थर्मोमिटर इज द एप्लिकेसन अफ भनेर तल सोध्यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, जेरोथ ल अफ थर्मोडाइनामिक्स भनेर हामीले सोध्यो भने हामीले केमा टिक लगाउँछौँ त, एमा फर्स्ट ल, बीमा सेकेन्ड ल, सीमा जेरोथ ल भन्यो। ल एन्सर लेखा, थर्मोमिटर इज द एप्लिकेसन अफ भनेर सोध्यो भने हामीले जेरोथ लमा सर टिक लगाउँछौँ है। ल त्यसपछि अब म टेम्परेचर स्केलमा गएँ। आजको अलिकति इम्पोर्टेन्ट टपिक हो। अब टेम्परेचर स्केल भनेको कस्तो भने टेम्परेचर मेजर त गर्ने, तर त्यो टेम्परेचर मेजर गर्नको लागि चाहिँ प्रत्येकचोटि त्यो काइनेटिक इनर्जी मेजर गरेर त्यो काइनेटिक इनर्जी एभरेज लिएर त्यसरी मेजर गर्ने चलन चाहिँ हुँदैन। टेम्परेचर भनेको हामीले कसरी मेजर गरिन्छ भने एउटा पर्टिकुलर फिक्स पोइन्ट गराइन्छ एउटा कुनै पनि थर्मोमिटरमा। सपोज 0 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियसको एउटा फिक्स पोइन्ट गराएर राख्छौँ हामीले हो। अनि त्यो फिक्स पोइन्टको आधारमा चाहिँ अरू क्यालिब्रेसन गरिएको हुन्छ। सपोज त्यो फिक्स पोइन्ट भनेको के हो त भने दुईटा फिक्स पोइन्ट हुन्छ। जहिले पनि कुनै पनि थर्मोमिटरमा दुईटा फिक्स पोइन्ट राखेर त्यो फिक्स पोइन्टको आधारमा त्यो थर्मोमिटरको क्यालिब्रेसन मिलाइएको हुन्छ हो। एउटा फिक्स पोइन्ट भनेको चाहिँ लोअर फिक्स पोइन्ट हो, एउटा फिक्स पोइन्ट भनेको चाहिँ अप्पर फिक्स पोइन्ट हो। अब लोअर फिक्स पोइन्ट भनेको के हो भने टेम्परेचर, एउटा टेम्परेचर हो हामीले स्केलमा दिएको टेम्परेचर एसाइन गरिदिएको टेम्परेचर जुनमा चाहिँ प्योर आइस मेल्ट हुन्छ। प्योर आइस मेल्ट हुने एउटा टेम्परेचरलाई हामीले लोअर फिक्स पोइन्ट मान्छौँ। त्यसपछि वाटर बोइल हुने एउटा टेम्परेचरलाई हामीले अप्पर फिक्स पोइन्ट मान्छौँ। यो दुईटा पोइन्ट चाहिँ फिक्स गर्छौँ, त्यो अनुसार थर्मोमिटर डिजाइन हुन्छ है। अब त्यो डिजाइन गर्नुभन्दा अगाडि पहिला सेल्सियस स्केलको लागि के दियो, फरेनहाइट स्केलको लागि के दियो, र्युमर स्केलको लागि के दियो, केल्भिन स्केलको लागि के दियो भनेर भन्यो। पहिला पत्ता एउटा कुरा चाहिँ डिफाइन गर्यो। सेल्सियस स्केल भनेको यस्तो स्केल हो जुनमा चाहिँ मैले आइस पग्लिन लागेको आइस राखेँ भने त्यो स्केलले 0 डिग्री सेल्सियस देखाउँछ भनेर यो चाहिँ एउटा डिजाइनमा राखियो। 0 डिग्री सेल्सियस देखाउने तरिकाले चाहिँ त्यो स्केल बनाइएको छ। आइसमा राख्दा 0 डिग्री सेल्सियस देखाउँछ। त्यसपछि बोइलिङ वाटरमा राख्दा कति देखाउँछ, 100 डिग्री सेल्सियस देखाउने गरेर एउटा लोअर फिक्स पोइन्ट एउटा अप्पर फिक्स पोइन्ट फिक्स गरेर स्केल डिजाइन गरियो। ठिक छ, एउटा मान्छेले यो स्केल डिजाइन गर्यो। त्यसपछि अर्को स्केल पनि आयो, कहीँ के प्र्याक्टिस आउँछ, कहीँ कुनै स्केल प्र्याक्टिस आउँछ, फरक फरक स्केल प्र्याक्टिस आउँछ नि त, फरक फरक तरिकाले डिजाइन भएको। अब फरेनहाइट स्केल डिजाइन गर्दा के गर्यो भने दुईटा फिक्स पोइन्ट के मान्यो, आइस मेल्ट हुने कन्डिसन भनेको 32 डिग्री फरेनहाइटमा मान्दियो यसले, मान्दिएको हो। त्यसपछि वाटर बोइल हुने कन्डिसन भनेको 212 डिग्री फरेनहाइटमा हुन्छ है यो स्केलमा त। अनि यो अनुसार यो स्केल डेभलप भएको छ भनेर भन्दियो। जहाँनिर आइस बनेको हुन्छ त्यसलाई 32 भएको छ, जहाँ वाटर बोइल हुन्छ त्यो 212 भएको छ भन्यो। त्यसै गरेर र्युमर स्केल है, हामीलाई अब मेन इम्पोर्टेन्ट भनेको सेल्सियस, फरेनहाइट र केल्भिन हुन्छ। पहिला तीनटा लेख्छु है म। केल्भिन भनेको हामीले पहिल्यै पढेका कुराहरू हो। 273 केल्भिनमा चाहिँ आइस मेल्ट हुन्छ हो। त्यसपछि 373 केल्भिनमा चाहिँ वाटर बोइल हुने स्केल हो यो। त्यसपछि एउटा र्युमर छ। र्युमर भनेको नि तिमीले काम लाग्न सक्छ कहिलेकाहीँ। हामीलाई चाहिँ यसो क्वेसन सोधिहाल्यो भने होइन भने त्यति धेरै र्युमरको क्वेसन सोध्न त मिल्दैन कोर्सको हिसाबले है। तर पनि दियो भने कुनै कुनै किताबमा तिमीले देखिरहेको हुन्छ दिएको, त्यहीमा रिफर गर्ने हो भने 0 र 80 हुन्छ, 0R र 80R। ठिक छ। त्यस्तै गरेर अर्को एउटा ऱ्याङ्किन भन्ने पनि सुनिन्छ कहिलेकाहीँ। ऱ्याङ्किन भन्ने पनि सुन्यो भने यो ऱ्याङ्किन भनेको चाहिँ 492 हो क्या, 492 र 672 हो, लोअर र अप्पर है। यसरी यो दुईटा फिक्स हुने गरेर चाहिँ स्केलहरू डिजाइन भयो। अब यो स्केलको आधारमा एमा 0 देखि 100 सम्म जाँदाखेरि हेर्दा बिचमा कतिवटा क्यालिब्रेसन भयो, 100 एउटा क्यालिब्रेसन गरेको हुन्छ। त्यो 0 देखि 100 को बिचमा है
अरू पनि हुन्छ क्यालिब्रेसन माइनसतिर पनि जान्छ, तर 0 देखि 100 को बिचमा 100 वटा क्यालिब्रेसन हटाएको हुन्छ। 32 देखि 212 को बिचमा 180 वटा क्यालिब्रेसन हटाएको छ। 0 देखि 80 को बिचमा 80 वटा क्यालिब्रेसन हटाएको छ। 273 देखि 373 को बिचमा 100 वटा क्यालिब्रेसन हटाएको छ। र यो सबै स्केल लिनियर स्केल हुन्। हामीले यसलाई लिनियर स्केल भन्छौँ। लिनियर स्केल भनेको एउटा लाइनमा, एउटा सर्ट एन्ड स्लोपको लाइनमा चाहिँ यिनीहरू फलो गर्दै अगाडि बढेको हुन्छ है। अब यिनीहरूको रिलेसन निकाल्नु पर्यो भने, यिनीहरूको रिलेसन निकाल्नु पर्यो भने मैले यस्तो मजाले एउटा काम के गर्न सक्छु भने, मसँग रिलेसन तिमीले याद गरेछौ भने पनि भइहाल्यो, होइन भने निकाल्न पनि हामीलाई त्यति गाह्रो छैन। हामीले 11 मा पनि पढाएको थियौँ होला यो कुरा। सपोज माथिपट्टि सबैको अप्पर फिक्स पोइन्ट छ, एउटै ठाउँमा हो सबैको अप्पर फिक्स पोइन्ट, हो किन? वाटर बोइल हुने ठाउँ यो हो सपोज। अनि त्यसपछि वाटर फ्रिज हुने अथवा आइस मेल्ट हुने पोइन्ट चाहिँ यो हो भन्ने मानौँ। यो दुईटा लाइन माने मैले। त्यसपछि यति मानेपछि चाहिँ सपोज मलाई चाहिँ यहाँ एउटा कुनै डाटा चाहिएको छ, यहाँको एउटा कुनै रिडिङ चाहिएको छ, यो मेरो रिडिङ लिने ठाउँ, मैले कुनै पनि एउटा रिडिङ लिएँ हो। अब पालै पालो मैले स्केल बनाएँ है। सुरुमा मैले सेल्सियसको स्केल बनाएँ। सेल्सियसको स्केल बनाएँ भने सेल्सियसको कति भ्यालु यहाँ पर्छ त? सेल्सियसको 0 भ्यालु यहाँ पर्छ, 100 भ्यालु यहाँ पर्दै पर्दैन? यहाँ बिचमा चाहिँ यसलाई सी भन्ने भ्यालु पर्यो भनेर मानौँ है। सेल्सियस स्केल मैले त्यहाँ ल्याएर राखेँ भने 0 यहाँ मिलाउन पर्यो, 100 यहाँ मिल्न पर्यो हो, सी यहाँ पर्छ। त्यस्तै गरेर मैले फरेनहाइटको स्केल ल्याएर यहाँ राख्न खोजेँ भने फरेनहाइटको स्केल ल्याएर मैले यहाँ राख्न खोजेँ भने मेरो यहाँ कति पर्नु पर्यो? यो ठाउँमा 32 पर्नु पर्यो, यो ठाउँमा एफ पर्यो, कुनै एउटा एफ भन्ने हो। त्यसपछि यो ठाउँमा मेरो कति पर्नु पर्यो त? 212 पर्नु पर्यो। त्यस्तै गरेर मैले केल्भिनको स्केल ल्याएर राखेँ भने यहाँ कति पर्नु पर्यो? 373 पर्नु पर्यो। यहाँ मेरो के पर्नु पर्यो? यहाँ मेरो के पर्नु पर्यो त? 273 पर्नु पर्यो। यहाँ के भनेको कुनै एउटा रिडिङ हो है, यो युनिट होइन, रिडिङ हो। के भनेको यसलाई मैले रिडिङ, केल्भिनको कुनै एउटा रिडिङ हो है त। त्यसपछि यति भइसकेपछि अब तिमीले आइरे गाइरे रामको हरिको श्यामको जसको स्केल लिएर आए पनि, जसको स्केल लिएर आए पनि, सपोज मैले एक्स स्केल लिएर आएँ भने पनि यहाँ के पर्नुहोस्, जुन स्केल पनि लिनियर हुन्छ, बिग्रेको स्केल पनि लिनियर त लिनियरै हुन्छ हो, तर त्यसको अप्पर पोइन्ट र लोअर पोइन्ट बिग्रेको हुनसक्छ। त्यो भनेको यहाँ चाहिँ लोअर फिक्स पोइन्ट आउनु पर्यो, जे भए पनि लोअर फिक्स पोइन्ट यहाँ आउनु पर्यो। आइस त्यो थर्मोमिटरमा चाहिँ आइसमा लगाएर राख्दाखेरि कति देखाएको छ त्यो टेम्परेचर यहाँ आउनु पर्यो। त्यसपछि त्यही थर्मोमिटरलाई वाटरको बोइलिङमा लगाएर देखाउँदा कति देखाएको छ भन्ने कुरा यहाँ आउनु पर्यो। त्यसपछि बिचमा चाहिँ कुनै एउटा एक्स भ्यालु आउनु पर्यो है। यो त जुनसुकै स्केललाई पनि मिल्यो, जुनसुकै स्केललाई पनि मिल्यो। कुरो बुझिन्छ? अब यसमा आनन्द लगाउँ त, यो ए बी सी चाहिँ यिनीहरू लिनियर हो भनेको थिएँ मैले। भनेपछि यिनीहरूको यहाँनिर चाहिँ यो बी र ए को यति छ नि, यहाँसम्मको डिस्टेन्स है, यो फ्र्याक्सन जुन छ एबी भन्ने फ्र्याक्सन, यो ओभरअलमा एबी भन्ने फ्र्याक्सन जुन छ यहाँ पनि त्यही हुनु पर्यो। यति ठाउँमा पनि यसको फ्र्याक्सन त एउटै हुनु पर्यो, यसको फ्र्याक्सन पनि एउटै हुनु पर्यो, यहाँ पनि यसको फ्र्याक्सन एउटै हुनु पर्यो, यहाँ पनि यसको पर्सेन्टेज त एउटै हो नि। यो सी जति पर्सेन्टेजमा पुगेको छ त्यो त एउटै हो। भन्नु मतलब के भने एबी डिभाइड बाई एसी भनेको सबैको ठाउँमा एउटै हुनु पर्यो भनेर त। एबी डिभाइड बाई एसी भनेको ए लाइनमा पनि यति फ्र्याक्सन हो नि त, त्यो एउटै हुनु पर्यो। फ्र्याक्सन एउटै भयो है, भ्यालु एउटै र फ्र्याक्सन चाहिँ एउटै हुनु पर्यो, रेसियो त एउटै हुनु पर्यो, एउटै रेसियो छ। भनेपछि एबी डिभाइड बाई एसी गऱ्यो भने, यहाँ एबी गऱ्यो भने के आउँछ हेर त, एबी डिस्टेन्स भनेको सी माइनस 0 हो कि यो ठाउँमा, सी माइनस 0 हो कि सी माइनस 0, यहाँ सी रिडिङ छ, यहाँ 0 छ, डिभाइड बाई टोटल कति छ 100 माइनस 0, भेरी इजी। त्यस्तै गरेर एफमा जाउँ, यहाँनिर मैले रेसियो लिएँ भने एफ माइनस 32 डिभाइड बाई 212 माइनस 32 हो। त्यस्तै गरी यहाँ रिडिङ लिउँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के माइनस 273 डिभाइड बाई 373 माइनस 273। त्यसपछि एक्स भन्ने लिउँ कुरै, एक्स माइनस के हुनु पर्यो, एलएफ लोअर फिक्स पोइन्ट हुनु पर्यो, डिभाइड बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट हुनु पर्यो। अब र्युमर लियो, ऱ्याङ्किन लियो भने पनि राख्दिएँ मैले, र्युमर लेख्ने आर लेखेँ, आर माइनस 0 हुनु पर्यो, डिभाइड बाई 80 माइनस 0 हुनु पर्यो। इक्वल्स टु ऱ्याङ्किन लियो भने आरए लेख्छ ऱ्याङ्किनलाई, आर ए माइनस 492 डिभाइड बाई 672 है, 672 माइनस 492 हेर त।
यही हो कि न अब यही रिलेसन हामीले पढ्दै पढ्दै घोक्दै घोक्दै आएको हो। यसरी स्केल डिजाइन भएको हुन्छ, स्केलको म्यानुफ्याक्चर भएको हुन्छ। त्यो थर्मोमिटर स्केल कसरी क्यालिब्रेसन गरेको छ त्यो अनुसार हामीले यो रिडिङहरू, अब यो मिनिङ के हो त भने सेल्सियसको भ्यालु कति हुँदा, सेल्सियस स्केलमा रिडिङ कति देखाउँदा फरेनहाइटमा कति देखाउँछ भन्ने यसको मिनिङ हो। सपोज सेल्सियस स्केलमा 1 डिग्री सेल्सियस देखाइरहेको छ भने यसले फरेनहाइटमा कति सिग्निफाई गरिरहेछ त, फरेनहाइटमा कति हो त त्यो रिडिङ भन्ने चाहिँ यसको मेन आउटकम हो। ठिक छ, यहाँ त CF के लेखेको छ नि त, यो रिडिङ कति भइरहेछ, सीमा सर्टेन एउटा भ्यालु हुँदाखेरि एफमा कति आइरहेछ, केमा कति आइरहेछ, एक्समा कति आइरहेछ भनेर हो नि त। त्यो रिलेसन मैले यसरी पत्ता लगाएको हो। अब अझै थोरै यसलाई सानो बनाइदिने हो भने हामीले C/100 इक्वल्स टु F - 32 डिभाइड बाई 180 इक्वल्स टु K - 273 डिभाइड बाई 100 भन्दै पनि पढ्दै आएको छौँ होइन। यो सम्झे पनि भइहाल्यो, तर आएको कुरा तिमीलाई थाहा भइहाल्यो, यही हो। भनेपछि यो पनि सम्झिन गाह्रो भयो भने रिडिङ माइनस लोअर फिक्स पोइन्ट डिभाइड बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट गर्ने हो। यो भनेको अर्कोको रिडिङ माइनस लोअर फिक्स पोइन्ट डिभाइड बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट बराबर हुनुपर्छ। त्यही कुराहरू हो, ठुलो कुरो केही पनि छैन, हामीले ठुलो बनाएको हो। सिम्पल भयो। अब यो सबैलाई यसरी मेटेर मैले यहाँनिर देखाउँछु। ल C-0 डिभाइड बाई 100 इक्वल्स टु F - 32 डिभाइड बाई यो भइहाल्यो, यो जाइन कि सबै लेखिदिएको छु। इफ द न्यू स्केल इज डेभलप, है जुनसुकै स्केल डेभलप गरे पनि त्यसको अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट हामीलाई दुईटा थाहा छ भने हामीले यसरी रिलेसनमा ल्याउन सक्यौँ हो। बिग्रेको स्केल छ जुनको चाहिँ अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट बिग्रेको छ भने त्यो स्केललाई पनि यसरी रिलेसनमा ल्याउन सक्यौँ है। ल एउटा क्वेसन गरेर हेरौँ। द टेम्परेचर एट विच द सेल्सियस स्केल एन्ड द फरेनहाइट स्केल आर हो, एन लेखेछु है, आर कोन्साइड भनेको छ। सेल्सियस स्केल र फरेनहाइट स्केल कोन्साइड हुनु भनेको कुन रिडिङमा गएर कोन्साइड हुन्छ भने एउटै भ्यालु आउँछ। कुन ठाउँमा चाहिँ सेल्सियस स्केलमा हेरे पनि त्यही रिडिङ आउँछ, फरेनहाइटमा हेरे पनि त्यही रिडिङ आउँछ भनेको छ। यो त हाम्रो सर्ट क्वेसनको इम्पोर्टेन्ट थियो, धेरैको माइन्डमा एन्सरै याद होला, निकाल्ने तरिका याद नभए नि एन्सर धेरैको माइन्डमा याद होला। सायद च्याटमा ऊ धेरैले पठाइसकेको छ मलाई -40 भनेर है। अब इक्जाममा आयो भने -40 हामीले हान्न सक्छौँ, तर यो आएको कहाँबाट हो त भने सेल्सियस र फरेनहाइट स्केलको रिडिङको रिलेसन चाहियो मलाई। C-0 डिभाइड बाई 100 इक्वल्स टु F - 32 डिभाइड बाई 180 लाई मैले समातेँ। अब एउटै कोइन्साइड हुनु भनेको यो भ्यालु र यो भ्यालु एउटै हुनु हो। ल यहाँ पनि F को ठाउँमा नि मैले C राखिदिएँ अहिले हो, जे राख्न पाएँ मैले, अथवा C को ठाउँमा F राखेर गर्दा नि भयो। C राखेँ, यो राखेँ भने मेरो के हुन्छ त, ल गरिदेऊ त। 1.8C इक्वल्स टु C - 32 हुन्छ, 32 यता आउँछ, C 0.8C हुन्छ, सरी के भयो यहाँ, यता भयो 1.8 32 माइनसमा हुँदो रहेछ है। भनेपछि C भनेको -40 आउँछ, यसरी आएको हो, गाह्रो कुरो केही पनि होइन है त। यसरी हाम्रो आएको थियो यो कुरा, तर हामीलाई -40 याद पनि छ, गर्न पनि सकिन्छ। अरू कोन्साइड हुँदैन स्केलहरू, यही दुईटा कोन्साइड भएको कन्डिसन भेटिन्छ। ठिक छ। अब द स्टिम पोइन्ट एन्ड द आइस पोइन्ट अफ द मर्करी थर्मोमिटर आर मार्क्स एज 80 एन्ड 20 रे, है। द स्टिम पोइन्ट एन्ड आइस पोइन्ट अफ द मर्करी थर्मोमिटर, मर्करी थर्मोमिटर भनेको छ, तर कुन स्केल, सेल्सियसमा हो कि फरेनहाइटमा हो कि केही भनिदिएको छ र, 80 डिग्री भनेको छ, 20 डिग्री भनेको छ, केही पनि भनेको छैन भने हामीलाई टेन्सन हुँदैन। हामीले त आइरे गाइरे जुनसुकै स्केलको लागि पनि आँट्न सक्छौँ। अब हो कि होइन, जुनसुकै स्केलको लागि पनि आँट्न सक्छौँ। अब आँट्दिउँ, यो 80 दिएको के हो त, यो 80 को मिनिङ हेर त। तिमीलाई अप्पर फिक्स पोइन्ट नभनेर कहिलेकाहीँ म स्टुडेन्टलाई झुक्काइदिन्छु भनेर द स्टिम पोइन्ट भनेर दिन सक्छ, अथवा द टेम्परेचर एट विच द वाटर बोइल्स भनेर देला, अथवा द बोइलिङ पोइन्ट भनेर देला, अथवा अप्पर फिक्स पोइन्ट भनेर देला। जे भने पनि यसले दिएको भनेको के हो, अप्पर फिक्स पोइन्ट हो। त्यसपछि आइस पोइन्ट भनेर देला, फ्रिजिङ पोइन्ट भनेर देला, मेल्टिङ पोइन्ट भनेर देला, होइन, लोअर फिक्स पोइन्ट भनेर देला। जे दिए पनि यो भनेको के हो त, लोअर फिक्स पोइन्ट दिएको। अप्पर फिक्स पोइन्ट दिएको छ, लोअर फिक्स पोइन्ट दिएको छ एउटा स्केलको है, थाहा छैन हामीलाई त कुन स्केल हो भनेर, एक्स स्केल। द टेम्परेचर इन द सेन्टिग्रेड स्केल, सेन्टिग्रेड भनेको सेल्सियस है, यो पनि सम्झिराख्ने। सेन्टिग्रेड स्केल भन्नु, सेल्सियस स्केल भन्नु एउटै स्केल हो है, यो दुईटा टर्मिनोलोजी नाम दिन्छ। सेन्टिग्रेड स्केल व्हेन दिस थर्मोमिटर रिड्स 32, यो 32 भन्ने कसको हो त, सेन्टिग्रेडको होइन, सेन्टिग्रेडको त निकाल भनेको छ, सेन्टिग्रेडको C निकाल भनेको छ। व्हेन दिस थर्मोमिटर रिड्स 32 मात्र भनेको
यो चाहिँ x भन्ने स्केलको रिडिङ 32 हुँदाखेरि c कति हुन्छ? अब c र x को रिडिङको रिलेसन हामीसँग के छ? c को लागि त तिम्रो केही पनि दिदैन, आफै याद गर्नुपर्छ। c - 0 डिभाइड बाइ 100 - 0 भनेर आफै याद गर्नु पर्यो। 0 र 100 हुन्छ भनेर है, यति सम्झिनुपर्छ। त्यसपछि नयाँ स्केलको लागि चाहिँ दिन्छ x माइनस लोअर कति दिएको छ? 20 दिएको छ डिभाइड बाइ 80 - 20 भयो। यहाँसम्म बुझिन्छ। अब x को ठाउँमा ल्याएर 32 हाल्देऊ, c को भ्यालु निकाल्देऊ भने त हो नि, हैन र? x मा 32 हाल्देऊ, c निकाल्देऊ, एन्सर कति आयो? फ्याट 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 भन त ल। च्याट मात्र हेर्न मिलिरहेको थियो। 20 20 20 10 र 20 चाहियो है मलाई। ल 10 र 20 पुग्यो, हामी सक्सेस भइयो। ल अगाडि बढे है म। त्यसपछि व्हाट इफ द क्वेशन टक अबाउट चेन्जेस। अब कहिले काहीँ क्वेशनमा रिडिङको कुरा नदेखेर चेन्जेसका कुरा देखिन्छ है, झुक्किनु भएन है। अब कहिले काहीँ क्वेशनमा हामीले कस्तो देख्छौँ भने, अझ यहाँ एउटा स्लाइड हुनुपर्ने हो, के पछाडि चाहिँ रहेछ, ल पछाडि रहेछ त्यो क्वेशनहरु। अब कहिले काहीँ द चेन्ज इन द सेल्सियस स्केल इज यति, व्हाट इज द चेन्ज इन द फारेनहाइट स्केल भनेर क्वेशन सोध्यो। अथवा द राइज इन द टेम्परेचर अफ द सेल्सियस स्केल इज यति, व्हाट इज द राइज इन द टेम्परेचर अफ द फारेनहाइट स्केल। राइज भनेको नि एउटा फरक, चेन्ज हो नि त। अथवा डिफरेन्स कुरा गर्यो हो, यस्तो कुरा गर्यो भने यो ऐको फर्मुलाले लागू गर्दैन। किन गर्दैन भन्ने सामान्य कुरा त हामीलाई थाहा छ नि। सबै ऐको रिलेसन भनेको एउटा कुनै x र y को जस्तै रिलेसन हो। अब त्यसलाई मैले अलिकति एनालग गराउन खोजेँ। y इक्वल्स टु x 2x + 3 छ ल, सपोज y इक्वल्स टु 2x + 3 छ हेरौँ है। अब यदि x को भ्यालु 1 हुँदा, x को रिडिङ 1 हुँदा y को भ्यालु कति? 1 भयो भने 2 * 1 = 2 भयो, +3 गर्दा मेरो 5 भयो। यदि x को भ्यालु 2 भयो भने मेरो y को भ्यालु कति हुन्छ? 2 * 2 = 4 भयो, 4 मा 3 जोड्दा 7 भयो। यदि x को चेन्जेस चाहिँ है, यदि x को चेन्जेस चाहिँ 1 भयो भने, यदि x मा 1 ले चेन्ज आयो भने y मा कतिले चेन्ज आउँछ भनेर मैले सिधै यहाँ लर हालेँ भने 2 * 1 कति हुन्छ? 2 हुन्छ, +3 गर्दाखेरि कति आयो? 2 + 3 गर्दा 5 आयो कि आएन? हेर है, यदि x को चेन्जेस 1 हुन्छ, y को चेन्ज कति हुन्छ भनेर मैले यहाँ लर हालेँ भने 5 आउँछ। तर एकचोटि यहाँ हेरौँ त, x 1 थियो, x 1 बाट 2 मा गएको भन्नुको मतलब के हो? 1 ले चेन्ज भएको कि नि x यहाँ x ले 1 ले चेन्ज भएको छ नि। तर यसको रिजल्टमा हेरौँ त y कतिले चेन्ज भएको छ जम्मा? y कतिले चेन्ज भएको छ त यो हुँदाखेरि? 2 ले चेन्ज भएको छ। 5 देखि 7 मा गएको छ 1 ले चेन्ज हुँदाखेरि। भनेपछि यो सिधै फर्मुला लर हाल्यो भने मिल्दो रहेछ त? मिल्दैन रहेछ। त्यो चेन्जेसको लागि बनाएको फर्मुला होइन। अब कुनै पनि लिनियर इक्वेसनमा हामीलाई चेन्जेस चाहियो भने सिधै डेरिभेटिभ गरिदियो भने हुन्छ है, सिधै डेरिभेटिभ गरिदिनु हुन्छ। माथिको चेन्जेस चाहियो भने यो चेन्जेस भनेको यसको के हुन्छ भने डेल y इक्वल्स टु 2 डेल x, यो कन्स्टेन्टको त डेरिभेटिभ 0 हो, यो कन्स्टेन्टमा चेन्जै आउन नि त हैन, त्यो भएमा चेन्ज आउन। डेल y भनेको 2 डेल x हुन्छ। अब यो युज गर त, यहाँ कस्तो मजाले मिल्छ। डेल x मा 1 हाल्यो भने, डेल x मा 1 हाल्यो भने डेल y कति आउँछ त? 2 आउँछ। भनेपछि यो कन्डिसन बल्ल मिल्यो नि, ऐको कन्डिसन हो किन? भनेपछि चेन्जेस भन्यो भने त्यो ऐको फर्मुलालाई सिधै लर हालेर आतंक मचाउन पाइएन। त्यो सिधै त्यो फर्मुलामा हालेर पनि एन्सर मिल्ने दिन्छ, फेरि मजाले दिएको हुन्छ। हेर है, अब 1 डिग्री सेल्सियसको चेन्जेस भनेको कति डिग्री केल्भिन होला भन त? 1 डिग्री सेल्सियसको चेन्जेस भनेको कति डिग्री केल्भिन हो? कसैलाई थाहा छ? 1 डिग्री सेल्सियसको चेन्जेस भनेको कति डिग्री केल्भिनको चेन्जेस हो? 273 भनिरहेको छ। ल अब म भन्छु है, 1 डिग्री सेल्सियसको चेन्जेस हेरौँ। त्यसको लागि पहिला के गरौँ भने 0 भन्ने एउटा डिग्री सेल्सियस लियौँ। चेन्जेस हेर्न त दुईटा चाहियो नि मलाई। 0 को लागि 273 हो, 0 भयो भने केल्भिनमा 273 हुन्छ। त्यसपछि 1 डिग्री सेल्सियस भयो भने केल्भिनमा कति हुन्छ? 274 हुन्छ। हेर त, यहाँ 1 ले चेन्ज हुँदा यहाँ कतिले चेन्ज भएको छ? 273 ले चेन्ज भएको छ र 1 ले चेन्ज हुँदा 1 ले चेन्ज भएको छैन। त्यो कहाँबाट आयो? त्यो आएको त एकै फर्मुलाबाट, तर त्यसलाई एकचोटि एक लट डेरिभेटिभ गरिदिनु पर्यो। c - 0 डिभाइड बाइ मेरो 100 थियो इक्वल्स टु f - 32 डिभाइड बाइ 180 थियो। मैले 3टा मात्र लिएँ है। अब 3टा लेख्छु, अरु तिमीले मजा लिन सक्छौ भन्ने मैले एक्सपेक्ट गर्छु तिमीहरुबाट। यति चाहिँ ठीक छ। अब यसलाई चाहिँ यो यतापट्टि कन्स्टेन्ट टर्म छ, त्यही भएर मैले टुक्राइदिए। कन्स्टेन्ट टर्महरु मलाई युज हुन्छ। c सँग चाहिँ 100 आयो, यो कन्स्टेन्ट होइन, सँगै राख्न पर्यो। यो 0 फाल्दिहाले।
f by 180 भयो, त्यसपछि माइनस 32 by 180 राखेँ नि यो कन्स्टेन्टलाई मैले हटाउन पाउँछु नि त अहिले हैन, k by 100 गरे माइनस 273 by 100। अब यसलाई चेन्जेस मात्र हेरेँ भने त मैले यो कन्स्टेन्ट टर्म फाल्दिने हो हैन, चेन्जेसमा त डेरिभेटिभ गरेको त डेरिभेटिभ गर्दाखेरि त कन्स्टेन्ट टर्मको हुँदैन भने जस्तै हो। भनेपछि डेल सी डिभाइड बाई 100 यो चाहिँ राख्न पर्यो, फेरि यो कन्स्टेन्ट छुट्टै छैन, छुटेनपछि यसलाई फाल्न पाइएन। यो भनेको 2x को 2 डेल x भयो जस्तै हो हैन, यो भनेको इक्वल्स टु यो डेल f भयो डिभाइड बाई 180 भयो, यो मेरो 0 भयो यतापट्टिको, त्यसपछि डेल k डिभाइड बाई 100 भयो। हेर त अब अहिले मैले सोधेको थिएँ नि तिमीहरूलाई 1 डिग्री सेल्सियस चेन्ज हुनु भनेको केल्भिनमा कति चेन्ज हो भनेर सोधेँ भने यो डिग्री सेल्सियस र केल्भिनको रिलेसन लिएर त c डिभाइड बाई 100 इक्वल्स टु डेल k डिभाइड बाई 100 हुन्छ। 100 100 काट्यो, डेल c भनेकै डेल k रहेछ नि, चेन्जेसमा त एउटै रहेछ सेल्सियस र केल्भिन, तर फरेनहाइट र केल्भिन अथवा फरेनहाइट र सेल्सियस नहुन सक्छ। अब यसलाई अझै पनि फाइन रिलेसन तिमीलाई चाहियो भने चाहिँ यस्तो रिलेसन हामीले देख्छौँ, c डिभाइड बाई 5 राखेको, यतापट्टि डेल f डिभाइड बाई 9 राखेको, 20 ले फ्र्याक्सन काट्दिएको है, केही पनि नयाँ कुरा गरेको होइन। यस्तो रिलेसन पनि हामीले देख्न पाइन्छ। कुरो बुझ्यौ? भनेपछि दुईटा क्वेसन चिन्ने तरिका के रहेछ त, इफ द फरेनहाइट स्केल सोज द रिडिङ अफ 18 डिग्री फरेनहाइट, रिडिङ यति देखा छ भनेर भनेको छ भने सेल्सियसको रिडिङ निकाल्नको लागि अहिलेको फर्मुला चेन्जेस यति देखा छ, राइज यति देखा छ, राइज देखा छ, डिफरेन्स देखा छ हो, यस्तो भन्यो भने देन द चेन्जेस इन सेल्सियस स्केल भन्यो भने चाहिँ यो फर्मुला। अब यो माथिको त गर्न सकिहाल्छौ, 18 डिग्री फरेनहाइट भनेको सेल्सियसमा कति आउँछ, यो तलपट्टिको 18 डिग्री फरेनहाइट चेन्जेस भनेको सेल्सियसमा कति चेन्ज हुन्छ, झ्याम झ्याम 10 जनाले भन्न त आन्सर। दस जनाले 10 भन्यो भने सकिहाल्यो। अब 18 डिग्री माथिको मात्र रिडिङ मात्र भनेको कति आउँछ एन्सर त्यो पनि भन्दियौ त, रिडिङ मात्र भनेको एन्सर कति लेख्थ्यौ? 18 आउँछ र न होला, 18 डिग्री फरेनहाइट भनेको सेल्सियसमा कति हुन्छ, एउटै त हुँदै हुँदैन नि, -40 मात्र एउटै हुन्छ। ओके, -7.77 निकालेको छ, अरूले पनि त्यही निकाल फर। ल अब तिमीहरू जान्ने भइसक्यौ। यति भएपछि अब अलिकति चाहिँ हामीलाई गाह्रो लाग्न सक्छ कि भन्ने एक दुईटा क्वेसन देखाउँछु है म तिमीहरूलाई। यो भइहाल्यो होइन, यो चेन्जको कुरा मैले गरेँ, यो पनि गरेँ। ल अब थोरै कन्सेप्चुअल कुराहरू है, थोरै स्केलका यो रिडिङहरूलाई चाहिँ कसरी युज गर्ने भन्ने थोरै कन्सेप्चुअल, त्यति सोध्दैन इक्जाममा चाहिँ, इक्जाम पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट नहोला, तर जान्यो भने हामीलाई प्लस पोइन्ट भइहाल्यो, त्यो पनि जानिराखौँ। त्योभन्दा अगाडि यहाँ एउटा क्वेसन छ ल, यो क्वेसनलाई डिस्कस गरौँ, त्यो जाउँला है। द ग्राफ सोज द टेम्परेचर, द ग्राफ सोइङ द टेम्परेचर डिग्री सेल्सियस अन एक्स एक्सिस है, डिग्री सेल्सियसलाई एक्स एक्सिसमा राखेछ अरे, डिग्री फरेनहाइटलाई वाइ एक्सिसमा राखेछ अरे, यसरी हो, यो वाइ एक्सिस हो, यो मेरो एक्स एक्सिस हो, इज अ स्ट्रेट लाइन। अब यो सेल्सियस र फरेनहाइटको मैले लाइन बनाएँ भने, यो एक्स र वाइ को रिलेसनको लाइन बनायो भने त्यसले एउटा स्ट्रेट लाइन दिन्छ अरे। त्यो दिन्छ भने हामीलाई कहाँबाट थाहा हुन्छ र त, यो भनेको रिडिङ हो नि त हैन, सी को रिडिङ र एफ को रिडिङ हेर्ने एक्स र वाइ भनेको, त्यसको लागि हामीले फर्मुला पढ्थ्यौँ, सी - 0 डिभाइड बाई 100 इक्वल्स टु एफ - 32 डिभाइड बाई 180 हुन्छ भनेर तिमीले पढ्दै आएको। हेर त, अब यसलाई मैले यसो मिलाएँ भने, यसलाई वाइ मानौँ, यसलाई एक्स मानौँ है, त्यही माने भने के आउने भयो, 1.8 सी प्लस 32 इक्वल्स टु मेरो एफ आउँछ। सल्भ गर है, यो आउँछ, यो आउँछ आउँदैन हेर त, एफ इक्वल्स टु 1.8 सी प्लस 32 आयो। सबैको यही आछ। यो इक्वेसन बनाउन खोजेँ मैले, एफ र सी को इक्वेसन बनाउन खोजेँ भने त्यो आउँछ। च्याटै आज अलिकति साइडमा राखेर क्लास लिन मिल्ला छैन कि, काटेको काट्दै गरेछ। सबैको यही आछ इक्वेसन, एफ र सी को इक्वेसन बनाउन खोज्यो भने एफ को रिडिङ र सी को रिडिङको इक्वेसन यसरी एउटा चीज बन्यो मेरो है। अब यति बनेपछि ठीक छ, यति बनेपछि यसलाई एउटा लाइन प्लट गर्न खोजौँ न, लाइन प्लट गर्न खोजौँ मजाले। सी भनेको यहाँ छ, एफ भनेको यहाँ छ, एकचोटि सी को भ्यालु 0 हालौँ त है, यसरी ल म यसरी वाइ एक्सिस नेगेटिभ बनाइदिएँ। एकचोटि सी को भ्यालु 0 हालौँ, सी को भ्यालु 0 हाल्यो भने एफ को भ्यालु कति हुन्छ,
32 हुन्छ भनेको C0 भनेको यता जान भएन यो लाइनमा पर्नु पर्यो त्यसपछि F कति हुनु पर्यो 32 हुनु पर्यो भनेपछि यता कतै मैले पोइन्ट गरौँ एउटा पोइन्ट 032 भन्ने एउटा पोइन्ट मैले पोइन्ट गरेँ दुईटा पोइन्ट भने मलाई स्ट्रेट लाइन बन्छ नि यो स्ट्रेट लाइनको इक्वेसन भन्ने मलाई थाहा भइसकेको छ y = mx + c को फर्ममा छ हैन y = mx + c को फर्ममा छ त स्ट्रेट लाइन हो ठीक छ अब यहाँ एउटा पोइन्ट आयो त्यसपछि एकचोटी फेरि के गरौँ भने f को ठाउँमा 0 हालौँ न है f को ठाउँमा 0 हाल्यो भने f को ठाउँमा 0 हालेको लाइन पोइन्ट यो लाइनमा पर्नु पर्छ है यो c को लाइनमा पर्नु पर्यो x एक्सिसमा त्यो हाल्यो भने c को भ्यालु मेरो कति आउँछ त -32 डिभाइड बाइ 1.8 आउँछ -32 डिभाइड बाइ 1.8 भनेको नेगेटिभतिर भयो यता कतै पर्ला ल यो चाहिँ मेरो -32 डिभाइड बाइ 1.8 भयो है अलिकति अब राम्रै बनाउने भने त नजिकै पर्ला त्यसै यो दुईटा पोइन्टलाई जोइन गरेर मेरो जाने लाइन भनेको त यो रहेछ लाइन त मेरो यस्तो बन्दो रहेछ यो पनि थाहा भयो हामीलाई हैन है यो नभए पनि केही त्यस्तो बिग्रिने चान्स त अहिलेको क्वेसनमा हुँदैन तर यो क्वेसन मिलाउनको लागि यति हामीले पाउन सक्यौं भने हामीलाई काम भइहाल्यो यति ग्राफ प्लट गरेको केही कन्फ्युजन छ कसैलाई यो लाइन बाहेक अरु लाइन सम्भवै छैन है मैले यदि f लाई माथि y एक्सिसमा राख्ने c लाई चाहिँ x एक्सिसमा राख्ने हो भने ठीक छ अब यो लाइनले कहाँ इन्टरसेप्ट गरेर त यहाँ इन्टरसेप्ट गरेछ यहाँ इन्टरसेप्ट गरेछ यो भनेको के हो पोजिटिभ y एक्सिस हो किन पोजिटिभ y एक्सिस हो यो भनेको नेगेटिभ x एक्सिस हो नेगेटिभ x एक्सिस अप्सनमा के दिएको छ र त नेगेटिभ x एक्सिस दिएको छैन होला पोजिटिभ y एक्सिस मात्र दिएको छ भनेपछि मेरो आन्सर के भयो सी भयो कि भएन हो यति लाइन बनाउन सक्यो भने मलाई केही पनि गाह्रो रहेनछ कुरो बुझ्यौ सबैले अप्सन सी है आन्सर अब अप्सन सी लेखेर सर ल भेरी गुड अब आई डी भने पनि आई बी भने पनि आई ए भने पनि अब त्यो भन्न भएन के अघिसम्म बिगारेको केही पनि हुँदैन किनभने सिकेकै छैन त बिगार्न पायो नि सिकेपछि बिगार्न भएन ल त्यसपछि अब यतापट्टिको एउटा क्वेशन ट्राई गरौँ है यो क्वेशन जानेपछि यतापट्टि क्वेशन ट्राई गर्न सजिलो हुन्छ हामीलाई के हिसाबमा अब यो क्वेशनमा के भनेको छ भने द साइन अफ द एंगल मेड बाइ द लाइन विथ डिग्री सेल्सियस एक्सिस है साइन अफ द एंगल मेड बाइ द लाइन विथ डिग्री सेल्सियस एक्सिस when the graph is plotted between degree Celsius and degree Fahrenheit डिग्री सेल्सियस र डिग्री फरेनहाइटमा मैले ग्राफ बनाए भने अहिले एउटा ग्राफ याद गर्यो भने सधैँलाई काम भइहाल्यो ल डिग्री फरेनहाइट यहाँ राख्देऊ डिग्री सेल्सियस यहाँ राख्देऊ ग्राफ बनायो भने यस्तो बन्छ भनेर पनि थाहा छ यो नमिलाए पनि त्यति फरक चाहिँ नपर्ला ठीक छ यस्तो बन्छ भन्ने थाहा छ अब यो गर्ने तरिका जसरी गरे पनि त्यस्तो फरक पर्दैन किन भन्दाखेरि एउटा भनेको तिम्रो इक्वेसनमा दुईटा तरिकाले सिकाउँछु तिमीहरुलाई दुईटै काम लाग्न सक्छ एउटा भनेको यसको इक्वेसन हामीले निकाल्यौ नि y = mx + c कै फर्ममा आथ्यो है तिमीले याद गरेको थियौ भने y भनेको मैले f मा राखेथे त्यही भएर f = 1.8 c प्लस यो c भनेको चाहिँ कन्स्टेन्ट हो है केटा हो c ड्याश लेखे ल c ड्याश है त 1.8 c + c ड्याश भनेर आएको थियो अथवा यहाँ भ्यालुले हाल्ने भने 32 भनेर आएको थियो हैन अब यसले के सिग्निफाई गरिरहेछ भने यसको स्लोप कति यो लाइनको स्लोप कति भन त च्याटमा भन यो लाइनको स्लोप कति खै च्याट देखेछ मैले alt + h गरे भने च्याट आउँछ ल म यो लाइनको स्लोप 1.8 भनेको है ल 1.8 स्लोप भइसकेपछि स्लोप भनेको त यो x एक्सिस सँग बनाएको चीज हो नि यो x एक्सिस सँग बनाएको भ्यालु हो के स्लोप भनेको कसको भ्यालु त त्यो एंगलको tan थीटा हो के tan थीटा = 1.8 भयो कि भन थीटा भनेको कुनसँग बनाएको एंगल हो त यो c सँग बनाएको एंगल हो है यो c सँग बनाएको एंगलले थीटा मान्न पाए हामीले किनभने द ग्राफ मेड बाइ द लाइन विथ c भनेको छ भनेपछि यो थीटा लियौं भने त्यसले मलाई धेरै हेल्प गर्यो स्लोप भनेको tan थीटा हो थीटा भनेको पनि यही c सँग बनाएको एंगल हो त्यो भनेको मेरो 1.8 आयो भनेपछि यहाँबाट थीटा निकाले क्याल्कुलेटर दबाएर यहाँबाट थीटा निकाल यो 1.8 रेडियनमा राख ख्याल गर है रेडियनमा आउने गरेर गरे पनि हुन्छ डिग्री सेल्सियस गरे पनि फरक पर्दैन थीटा निकाल तपाईले जे राखे पनि फरक पर्दैन थीटा कति आयो ल भन अब थीटा आयो होला थीटा आएपछि sin थीटा निकाल्दियौ sin थीटा निकाल्यो आन्सर ट्याक्कै यस्तै फर्ममा नआउला तर कुन चाहिँ आन्सर हो भनेर आफुले चेक गर अनि
sin थीटा निकाल्दा एन्सर त्यही फर्ममा आए पनि कुन चाहिँ एन्सर हो भने चेक गरेर भइहाल्यो। कुन रहेछ एन्सर? धेरैजनाले एन्सर भनिसकेका छौ जस्तो लाग्छ। डी। ओके, त्यहाँबाट डी आयो। अब मलाई यसरी गर्न मन लागेन, है। यो इक्वेसनबाट मलाई गर्न मन लागेन भने पनि मसँग अर्को आइडिया छ। अर्को आइडिया के छ नि, त्यहाँ एउटा साथीले पनि मलाई भर्खरै त्यहाँ च्याटमा लेखे जस्तो लाग्थ्यो, कता फर्स्ट डेरिभेटिभ विल गिभ चेन्जेस भनेर के लेखे जस्तो मैले देखाएको थिएँ। त्यो टेक्निक पनि सिकाइदिन्छु है त। त्यो भनेको तिमीलाई कहाँ बन्छ लाइन मतलबै छैन। ल एउटा लाइन बनाइदियो, कहाँ बन्छ मलाई त्यो पनि मतलब छैन अहिले। एउटा लाइन बनाइसकेपछि यहाँनिर के गर भने यता कतै मलाई चाहिँ थीटा मान एउटा एक्स एक्सिसमा बनाएको निकाल्नु पर्यो। यसको मलाई sin थीटा निकाल्नु परेको छ। यता कतै थीटा मान है, यहाँ माने पनि भयो। एक्स एक्सिसमा बनाएको यो लाइनले यो सी सँग बनाएको थीटा माने मैले, यहाँ थीटा माने। ल जहाँ थीटा माने पनि तिमीले एउटा कुरा के थाहा छ भने यहाँ मैले यसरी ट्रायंगल बनाउन खोजे भने यो बनेको मेरो चेन्ज इन एफ हो। यहाँदेखि यहाँसम्म हो कि यहाँदेखि यहाँसम्म चेन्ज इन एफ हो कि कति एफमा कति राइट छ कति उ छ भन्ने कुरा हो। यो मेरो के हो त चेन्ज इन सी हो। यो पोइन्टदेखि यो पोइन्टसम्म जहाँ ट्रायंगल बनाए पनि चेन्ज इन एफ र चेन्ज इन सी आउँछ नि त। त्यो एउटा रेसियो हुन्छ नि। भनेपछि यो दुईटा मलाई भ्यालु थाहा हुन्छ। चेन्ज इन एफ र चेन्ज इन या सी को चाहिँ मलाई रेसियो थाहा छ। किन भन्दाखेरि मसँग एउटा फर्मुला मैले पढेको थिएँ, डेल सी बाई 9 इक्वल्स टु डेल सी बाई 5 इक्वल्स टु डेल एफ बाई 9 हुन्छ। यो दुईटाको रेसियो थाहा हुन्छ भनेपछि यो दुईटा युज गर्ने भनेको मसँग tan थीटा छ। tan थीटा भनेको डेल एफ बाई डेल सी हो। यहाँबाट तिमीले डेल एफ बाई डेल सी निकाल्न खोज्यो भने 9/5 आउँछ। 9/5 भनेको मेरो पी बाई बी हो। परपेन्डिकुलर बाई बेस हो कि। त्यहाँबाट हाइपोटेनियस पनि निकाल्न खोज्यो, एच पनि निकाल्न खोज्यो भने रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर भइहाल्यो। यसलाई 9 र 5, पी लाई 9 देऊ, बी लाई 5 देऊ भने 9 स्क्वायर प्लस 5 स्क्वायर गर्यो भने 81 प्लस 25 भइहाल्यो। 81 प्लस 25 लाई हिसाब गर्यो भने 106 भइहाल्यो। sin थीटा निकाल्नु परेछ। sin थीटा भनेको यही निकाल्नु पर्यो भने पी भइहाल्छ हो। साइन पेन हरायो, कसले भेट्यो होला, ट्यालले पायो भन्छ भनेर पढ्यायो। पी भइहाल्छ। पी भनेको हाम्रो 9 हो के रे, एच भनेको रुट अन्डर 106 हो। कुरो बुझ्यो? ल त्यसरी गरे पनि भइहाल्यो, हैन भने अहिले जस्तै स्लोप निकालेर गरे पनि भयो। ल आई होप तिमीहरू सबैले यो कुरा पनि बुझ्यो होला। सरस्वती क्वेशनहरु हेर्दै जाऊ है। द अप्पर फिक्स पोइन्ट एन्ड द लोअर फिक्स पोइन्ट अफ द फल्टी थर्मोमिटर आर। फल्टी भने पनि सल्टी भने पनि हामीलाई मतलब हुँदैन, थर्मोमिटर लिनेरै हो। मात्र फरक के हुन्छ त यसको अप्पर पोइन्ट र लोअर पोइन्ट चेन्ज हुन सक्छ। भनेपछि द अप्पर फिक्स पोइन्ट लोअर फिक्स पोइन्ट नयाँ थर्मोमिटर है यो। सेल्सियसको स्केलै मिलेन, यो सेल्सियस स्केलसँग मिलेन। नयाँ सेल्सियसमा युनिट दिए पनि नयाँ स्केल हो यो। कति भयो त यो XU भयो, यो मेरो XL भयो। दिस थर्मोमिटर गिव्स द रिडिङ फर द एक्चुअल टेम्परेचर अफ 50 डिग्री सेल्सियसको एक्चुअल टेम्परेचरमा। 50 डिग्री सेल्सियसको एक्चुअल टेम्परेचर भनेको त सेल्सियस स्केल भने हो नि। सेल्सियस स्केलको त सेल्सियस थर्मोमिटरसँग मिलेको एकुरेट स्केल हो। त्यो स्केलमा चाहिँ सी देखाउँछ, किनभने त्यहाँ C-0/100-0 लेखेको हुन्छ। त्यो मिलेको स्केल हो। त्यहाँ सी देखाउँछ भने एक्स कति हुन्छ भनेर सोधेको किन। दिस थर्मोमिटर गिव्स अ रिडिङ फर एक्चुअल टेम्परेचर अफ 50 डिग्री सेल्सियसलाई कति देखाउँछ भन्नलाई है C-0 डिभाइड बाई 100-0 इक्वल्स टु नयाँ थर्मोमिटर एक्स हो। माइनस एक्सएल गर्ने ठाउँमा धेरैजनाले -5 गरिदिन्छ। यस्तो दुःखको काम नगर्नु होला। -5 लेखिदिउँ होला हामीले नबिर्सिकन है। यो x + 5 गरेर दिने एन्सर पनि अप्सनमा दिएको हुन्छ के। फेरि x - 5 मात्र गरेर दिने एन्सर पनि अप्सनमा राखेको हुन्छ। हामी मिल्यो भने टिक लगाएर आउँछ, तर द्याट इज रङ। x -5 लेखौँला। त्यसपछि तलपट्टि 110 - 5 लेखौँ। यसलाई हिसाब गरौँ, c को ठाउँमा 50 राखौँ, x को भ्यालु निकालौँ, एन्सर बनाउँ। त म्युट गरौँ है। दिस इज सजिलो। बोल्नलाई गरेको भने ठिक छ, हैन भने म्युट गरौँ। कुन बहिनीको हो?
धेरैजनाले एन्सर टिक लगाइसकेको छ, त सी त होइन होला जस्तो लाग्छ मलाई। डी आइरहेको छ, 10 वटा डी आउनु पर्यो अनि त्यसपछि बल्ल हामी सफल भइन्छ। यो त्यो क्यालकुलेटर दबाएर हामीले जानेको हुँदैन है केटा। फेरि यहाँ आएर मैले क्यालकुलेटर दबाऊ भने तिमीलाई डी निकालेको छौ भने मैले जाने भन्ने होइन, यो लेखेको बुझेको हुनु पर्यो। यो लेखेको जसले बुझिरहेछ उसले मात्र जानेको हो। फेरि क्यालकुलेटर दबाएको मात्र जानेको हुँदैन। क्यालकुलेटर त भाइलाई दबाउनु दिए पनि दबाइदिन्छ। ल भाइ x - 1 आउनु त भन्यो भने नि दबाइदिन्छ। ल अब तिमीहरू जान्नी भइसक्यो। थर्मोमिटरबाट क्वेसन सोध्यो भने आँखा चिम्लेर हान्न सक्छौ, चेन्जेस ख्याल गर्ने, फल्टी सल्टी जे सोधे पनि आत्तिन भएन, अप्पर र लोअर थाहा हुनु पर्यो, भइहाल्यो। अब एउटा अलिकति थोरै कन्सेप्चुअल लाउने, तिमीहरूले एकचोटि आफै ट्राई गर है, आफै ट्राई गर अनि मलाई एन्सर भन। क्वेसन के छ भने द अप्पर एन्ड द लोअर फिक्स पोइन्ट अफ द फल्टी मर्करी थर्मोमिटर। फल्टी मर्करी थर्मोमिटर चाहिँ नयाँ दुनियाँ आइसक्यो। नयाँ दुनियाँको थर्मोमिटर छ जुनले चाहिँ 210 डिग्री फरेनहाइट र 34 डिग्री फरेनहाइट देखाएको छ। अब फरेनहाइट स्केलमा त वास्तवमा राइट देखाएको छैन। फरेनहाइट स्केलको राइट भनेको त 212 र 32 हो, त्यो चाहिँ राइट हो भन्छ। यो रङवाला हो, एक्स माइनस गरेर एक्सतिर राख्नु पर्यो। द करेक्ट टेम्परेचर रिड बाई द थर्मोमिटर इज रे। कति बेला चाहिँ यो थर्मोमिटरले करेक्ट टेम्परेचर रिड गर्छ अरे। के भन्न खोज्यो होला? माइक अनम्युट गर्ने अप्सन छ भने अनम्युट गरेर के भन्न खोज्यो होला भन्न सक्छौ कसरी? कति बेला कोइन्साइड हुन्छ त्यसरी। भेरी गुड। कति बेलामा चाहिँ त्यो फल्टी थर्मोमिटरको रिडिङ र एक्चुअल थर्मोमिटरको जुन फरेनहाइटको एक्चुअल स्केल हुन्छ नि, त्यो एक्चुअल स्केलको रिडिङ कोइन्साइड हुन्छ भनेर सोधे हो कि हैन? भेरी गुड है। भनेपछि अब त्यसलाई हान्देऊ, x - 34 छ डिभाइड बाई 210 - 34 छ, अनि हामीले एक्ज्याक्ट पढेको भनेको f - 32 डिभाइड बाई हो 212 - 32 हो। कुन बेलामा चाहिँ यो x र f एउटै हुन्छ भने त्यो x र f को एउटै भ्यालु हाल, हिसाब गर, एन्सर टिक लगाऊ, एन्सर बना। तीनटा, ल योचोटि चाहिँ 15 वटा बी मैले एक्सपेक्ट गरेँ है। 3टा आयो, 4 वटा। ल एक्सप्लेन फेरि भनेको छ निश्चल भाइले। निश्चल भाइको लागि एउटा अफर आयो फेरि है। यहाँ हेर त, एउटा फल्टी थर्मोमिटर छ जसको अप्पर र लोअर फिक्स पोइन्ट दिएको छ हो, अप्पर र लोअर दिएको छ। यो बिग्रेको थर्मोमिटर, तर रिडिङ दिएको छ डिग्री फरेनहाइटमै। भनेपछि यो थर्मोमिटरले कतिखेर चाहिँ करेक्ट टेम्परेचर देखाउँछ अरे भनेको तिम्रो एक्चुअल रिडिङसँग मिल्न जान्छ भने हो किन? एक्चुअल थर्मोमिटरको रिडिङसँग मिल्न जान्छ भने हो। भनेपछि यतापट्टिको रिडिङ भनेको यो रिलेसन आउँछ, जुन फल्टीको रिडिङ, एक्चुअल थर्मोमिटरको रिडिङ यो रिलेसन आउँछ। यो दुईटा कुनै एउटा पोइन्टमा गएर कोइन्साइड हुन्छ भने बिग्रिँदै गर्दा पनि मिलेको हो के त, बिग्रिँदै गर्दा पनि मिलेको, त्यस्तो कन्डिसन हो। भनेको यो दुईटाको रिडिङ, यो दुईटा स्केल जहाँनिर कोइन्साइड हुन्छ त्यहाँनिर त यो एक्सले दिएको रिडिङ भनेको जति दिन्छ त्यो त फरेनहाइटसँग नि मिलेपछि त फरेनहाइटको रिडिङ त राइट रिडिङ हो। भनेपछि त्यो करेक्ट टेम्परेचर मान्न पाइयो नि त्यसलाई। त्यो एउटा टेम्परेचरमा चाहिँ करेक्ट टेम्परेचर दिन्छ त्यसले। ठिक छ? ल अब बुझिन्छ होला। अब यसमा भनेको एमा एक्स राख्यो भने यहाँ पनि एक्स राखेर हिसाब गर भन्न खोजेको है। ल निश्चल भाइले बुझ्यो। नाम भन्दाखेरि रिसाउँदैनौ नि केटा हो तिमीहरू। च्याटमा सोधेको म नाम भन्दै भन्छु, रिसाउन पाइँदैन है। ल त्यसपछि अब यति गरेपछि हामीले लगभग यति तिमीहरूले बुझेको छौ भने थर्मोमिटरसँग रिलेटेड क्वेसनहरू आयो भने हान्न सक्छौ है, रिडिङसँग रिलेटेड। अब त्यो टाइप्स अफ थर्मोमिटर भन्ने हामीले पढ्न बाँकी नै छ। त्यो आज सम्भवतः भ्याइन्छ कि भ्याइन्न म सरलाई एकचोटि भन्न ट्राई गर्छु। अरू क्वेसन के छ हेरौँ है। एकचोटि त पछाडिको क्वेसन हेर्छु, यो चाहिँ अर्को क्लासमै फोकस गरौँ ल। ल इफ द सब्स्टान्स इज हट इट्स पार्टिकल विथ, इफ द सब्स्टान्स इज हट इट्स पार्टिकल विथ हिजोको क्लास। एन्सर भन, म टिक लाउँछु, म केही बोल्दिनँ।
आहा आहा ल त्यसपछि 3 bodies are having temperature TA -42 degree Fahrenheit छ रे, TB -10 छ रे, TC चाहिँ 200 केल्भिन छ रे। which body among this is the most warm? most warm भनेको कुन चाहिँ हट छ भने हो, जसको टेम्परेचर बढी त्यही हट हो। यहाँ सबभन्दा बढी टेम्परेचर कसको छ त 200 केल्भिन भनेको छ। 200 केल्भिन हो भनेपछि TC एन्सर हो त हो एस कि नो एन्सर एस कि नो, मैले TC भने एस कि नो नो। किन भन्दाखेरि जहिले पनि कम्पेयर गर्ने बेलामा हामीले एउटै युनिटमा कम्पेयर गर्नुपर्छ हो किन। अब रोनाल्डो र अमृत शर्मा को जान्नी भनेर मैले क्वेसन सोधेँ भने तिमीहरूको एन्सर के हुन्छ? रोनाल्डो र अमृत शर्मा को जान्नी भनेर मैले क्वेसन सोध्दिएँ भने तिमीहरूको के हुन्छ? हो केमा जान्नी भन्ने कुरा चाहियो नि। थर्मोडाइनामिक्समा जान्नी भने अब तिमीले एन्सर भन्छौ होला। थर्मोडाइनामिक्समा को जान्नी भनेर मैले क्वेसन सोधेँ भने तिमीले एन्सर भन्न सक्छौ म जान्नी। फुटबलमा को जान्नी भनेर क्वेसन सोध्यो भने को जान्नी भन्छौ? मेस्सी नभन है, रोनाल्डो र अमृत शर्मालाई मात्र कम्पेयर गर्दैछु मैले। रोनाल्डो जान्नी, जान्ने त मेस्सी नै हो होइन, तर अहिले दुईटा कम्पेयर गर्दाखेरि रोनाल्डो जान्ने भयो है। ल यति हामीले बुझ्यो भनेपछि कम्पेयर गर्नको लागि जुन चिजमा कम्पेयर गर्नुपर्ने त्यो चिज सबैको लागि एउटै हुनु पर्यो, त्यो युनिट एउटै हुनु पर्यो। भनेपछि पहिला यो डिग्री फरेनहाइटलाई नि एउटा जेमा लगे पनि हुन्छ, तिमीले जेमा लगे नि लैजाऊ, आफ्नो हिसाबले लैजाऊ है, म भन्दिनँ केमा लाने भनेर। डिग्री फरेनहाइटलाई पनि एउटा सर्टेनमा लैजाऊ, फरेनहाइटमा राख्छौ भने द्याट इज ओके। सेल्सियसलाई पनि अब फरेनहाइटमा लानु पर्यो, माथि फरेनहाइट राखेको छ भने यसलाई पनि फरेनहाइटमा लैजाऊ। सबैलाई फरेनहाइटमा लगेर हेर कति आउँछ। सायद मेरो ख्यालले यसको एन्सर बी आउँछ होला, किनभने -42 भनेको अगाडि 40 तिर भनेपछि यो 38 तिरै आउँछ डिग्री सेल्सियसमा। यो त डिग्री सेल्सियसमा धेरै कम भइहाल्यो, -73 पुग्यो। -10 एन्सर हुन्छ होला होइन। एस्किनो निकालिसकेको छौ भने एस्किनो भन। -10 भने मैले चाहिँ ओके ल, यसको एन्सर चाहिँ -10 हुन्छ। ठिक छ, अब हामीले गर्न सकिन्छ है, यस्ता कुराहरू आयो भने गर्न सकिन्छ। यो पढाएको छैन, यो पढाएको छैन, द टेम्परेचर गर्न यो पढाएको छैन, पढेको मात्र म भन्दै जान्छु है। A body is suffering, a boy is suffering from the fever and the doctor said that his body temperature is 105. बडी टेम्परेचर 105 भने डक्टरले भन्दै गरेको छ भने त हामीले के बुझ्नु पर्यो भने त्यो डक्टरले कहिलेकाहीँ डक्टरले त त्यति मिस्टेक गर्दैन। अब घरतिर चाहिँ हाम्रो 105 डिग्री सेल्सियस रहेछ, 105 डिग्री सेल्सियस पुगेको रहेछ भनेर मम्मीले भन्नु भने है मम्मी द्याट इज रङ। अब मान्छेको बडीको टेम्परेचर भनेको जम्मा 37 डिग्री सेल्सियस हो, फरेनहाइटमा हेरेको त 105 त 37 डिग्री सेल्सियसको बडीको टेम्परेचर कहाँबाट 105 डिग्री सेल्सियस पुग्छ है। त्यो सेल्सियसमा झुक्किन भने सेल्सियस स्केल भनेको फरक हो, फरेनहाइट स्केल भनेको क्लिनिकल थर्मोमिटर युज गर्ने भनेको फरेनहाइट स्केल हो। त्यो म्युट गर है, म्युट गर ल। त्यसपछि द म्यानुफ्याक्चर मार्क्स द थर्मोमिटर रङली, मार्क्स चाहिँ रङली गर्यो। एट 0 डिग्री सेल्सियस इट रिच -100, 0 मा चाहिँ -100 देखायो भनेको मतलब के हो, लोअर फिक्स पोइन्ट -100 मा फिक्स भयो भन्न खोजेको किन। त्यसपछि 100 हुने ठाउँमा चाहिँ 85 देखायो भनेपछि यो अप्पर फिक्स पोइन्ट भयो। देन द रिडिङ 850 मा कति देखाउँछ, सी यति हुँदाखेरि एक्स कति हुन्छ निकाल भने त हैन र, सी यति हुँदा एक्स कति हुन्छ निकाल भने। अब यो तिमीहरूले आँखा चिम्लेर आन्न सक्छौ, मलाई गाह्रो लाग्दैन, तिमीहरूलाई पनि गाह्रो लागेन। नर्मल बडी टेम्परेचर अफ ह्युमन बडी इज 37 डिग्री सेल्सियस हो। टेम्परेचर डिफरेन्स अफ 30 डिग्री सेल्सियस इन फरेनहाइट स्केल इज, द टेम्परेचर डिफरेन्स पनि भन्न सक्छ है, डिफरेन्स अफ 30 डिग्री सेल्सियस इन फरेनहाइट स्केल इज, एन्सर भन। खै च्याट कहाँ गयो। टेम्परेचर डिफरेन्स अफ 30 डिग्री सेल्सियस इन फरेनहाइट स्केल इज कति हुन्छ, हामीले पढेको रिलेसन डेल सी बाई 5 इक्वल्स टु डेल एफ बाई 9 हो किन। अब यही रिलेसन युज गरिदेऊ, डेल सी को ठाउँमा 30 हालिदेऊ, फरेनहाइटको भ्यालु निकालिदेऊ, कति आयो 30/5 6 भयो, 6 9 जा 54 भयो। 54 अप्सनमा छ हाम्रो, ल 54 मैले टिक लगाइदिएँ, केही गाह्रो छ जस्तो लाग्दैन। ठिक छ, व्हिच अफ द करेक्ट स्टेटमेन्ट 1 केल्भिन राइज, राइज भनेको नि चेन्जेस हो नि, 1 केल्भिन राइज इज इक्वल टु 1 डिग्री सेल्सियस राइज, यो ठिक छ, सुरुकै ठिक भयो है, खतम भइहाल्यो नि। ठिक छ भन्दै छैन भन्दै लास्टमा यो ठिक छ भन्नु मजा आउँथ्यो, सुरुकै ठिक भयो, टिक लगाइदिहालौँ है। अब अरू पनि चेक गरौँ है, बोथ छ कि फेरि तलपट्टि। 1 के राइज इज इक्वल टु 273 राइज है, होइन 1 के रिडिङ भनेको चाहिँ -273 डिग्री सेल्सियस हो बरु। 1 के फल इज, फल भने पनि त्यही हो, राइज भने पनि त्यही हो, चेन्ज हो कुरा भनेपछि 1 केल्भिन राइज इज इक्वल टु 1 डिग्री सेल्सियस राइज रहेछ। अब यो भोल्युम ग्यास थर्मोमिटरको टाइप्सहरूको न्युमेरिकल चाहिँ हामीले मैले पछि क्लासमा सिकाउँछु है त। ल आजलाई यति गरौँ।
अब नेक्स्ट क्लासमा हामीले अब यो टेम्परेचरमा अझै पनि एउटा सानो टपिक बाँकी छ। वास्तवमा मेरो यो 2टा पिरियडको चाहिँ प्लान थियो, तर हिजो तिमीहरूको अलिकति फर्स्ट क्लास भएकोले हामी इन्ट्रोडक्सन बेसिसमा बढी अड्क्यौँ। त्यसले गर्दाखेरि चाहिँ 2टा क्लासमा भ्याउन अलिकति गाह्रो पर्यो। 3टा क्लास मैले लिने भयो। यसको लागि चाहिँ भोलिको क्लास भयो भने चाहिँ अथवा फर्दर अर्को क्लासमा चाहिँ मैले भोलि त सायद नहोला मेरो, अर्को क्लासमा चाहिँ थर्मोमिटरको टाइप्स, त्यो थर्मोमिटरको टाइप्सहरुमा हामीले जान्नुपर्ने के त्यहाँसँग रिलेटेड न्युमेरिकलहरु म सिकाउँछु है त। ल अमित सर नोट कहिले आउँछ अरे? नोट तिम्रो ट्याक्क यो अर्को थर्मोमिटरको एउटा क्लास हुन्छ, अनि त्यो क्लास भएपछि मैले ओभरअल यो च्याप्टरको 25 वटा एमसीक्यू बनाएको छु। त्यो एमसीक्यू त्यसपछि नोट एकैचोटि हालिदिन्छु भनेर है, एकैचोटि प्र्याक्टिस गर्नलाई। भोलि इनकेस क्लास अब भोलि चाहिँ हुँदैन होला मेरो, पर्सि निका पर्सिमै भयो भने म त्यसपछि हालिदिन्छु। यदि अलिक टाइम लाग्यो मेरो अर्को क्लास छ भने म पर्सितिरै हालिदिउँला आजसम्मको नोट चाहिँ है त। ल केही छ अरूलाई केही क्वेसन छ, केही कन्फ्युजन छ भने सोध त ल। केही कन्फ्युजन छ भने सोध, हैन भने छैन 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 भनेर लेख। त्यो साइन एंगल वाला एकचोटि फेरि भन्दिनु भनेर छु। ल म त्यो साइन एंगल वाला फेरि पनि भनिदिन्छु। तिमीले लाइन बनाएको बुझा छौ कि नै त्यो भन त पहिला। लाइन बनाएको बुझा छौ भने त्योबाट सिकाउँछु, लाइन बनाएको नबुझा भए अर्को तरिकाले सिकाउँछु भनेर। ल लाइन बनाएको बुझा छ कि नै भन। लाइन बनाएको बुझा छ भने त सजिलो भइहाल्यो नि। स्क्रिन आइरहेछ है। लाइन बनाएको बुझेको छ भने यहाँनिर मेरो यस्तरी लाइन बन्यो। यो लाइनमा मेरो यो ख्याल गर्नुपर्ने कुरा भनेको यहाँ मैले फरेनहाइटको गराइरहेको छु, यहाँ मैले सेल्सियसको बनाइरहेको छु। क्वेसनले के सोधा त द साइन अफ द एंगल मेड बाइ द लाइन। यो लाइनले चाहिँ डिग्री सेल्सियसको एक्सिससँग बनाएको एंगल भनेको त यहाँ यो डिग्री सेल्सियसको एक्सिस मान्न पाइएन यसलाई। जहाँले पनि त्यही हो नि त एंगल त, यहाँले पनि त्यही हो, यहाँले पनि त्यही हो, जहाँले पनि त्यही हो हैन। सपोज मैले यो लाइन लिए भने यो थीटा निकाल भनेर क्वेसन सोध्या हो नि, यो थीटाको साइन निकाल भनेर सोध्या हो। अब यो थीटाको साइन निकाल्नु भन्दा अगाडि मलाई चाहिँ अहिलेको इक्वेसनबाट y इक्वल्स टु अथवा f इक्वल्स टु 1.8 c प्लस 32 जुन छ, यहाँबाट मलाई f लाई y मा राख्ने, c लाई x मा राख्ने भने यो भनेको y इक्वल्स टु mx प्लस c हो। त्यहाँबाट मैले m भनेको चाहिँ 1.8 हो भन्न पाएँ कि पाएन भन त। m भनेको 1.8 हो भन्न पाएँ। m भनेको 1.8 भन्न पाइसकेपछि मेरो m भनेको त वास्तवमा के हो, tan थीटा होइन र। स्लोप भनेको त tan अफ द एंगल मेड बाइ द लाइन विथ द एक्स एक्सिस भनेर पढाए हैन सानोमा। सानो भनेको 11 क्लास है, पढाए हैन पढेको। tan थीटा इक्वल्स टु 1.8 भयो, यहाँबाट थीटा आइहाल्यो, त्यसपछि sin थीटा निकाल्दियो, सक्यो। त्यति नै गरे मैले, ठुलो कुरो गरेकै हैन है। कुरो बुझ्यौ? के भएछ हामीले गर्न सकिन्छ। अब एंगल पनि निकाल्न मन लाग्यो भने tan थीटा tan इन्भर्स भनेको 1 point रेडियनमा हेर्यो भने चाहिँ कति आउँदैछ, मैले त रेडियनमा लेखेँ, डिग्री सेल्सियसमा लेखे पनि फरक चाहिँ पर्दैन है। यो क्याल्कुलेटर मलाई फेरि डिग्री सेल्सियस रेडियनमा लाँदै आउँदैन। यो अर्को क्याल्कुलेटर छ यहाँ। ल डिग्रीमा कति आछ भन त। यो ल बुझेको छ भने भइहाल्यो, नत्र मैले यहाँ भ्यालु लेख्नु पर्छ भने भन्दिउ। ल डिग्री सेल्सियसमा भ्यालु निकाल्दा 60.94 आछ। अब यसलाई साइन थीटा गर्छु कति आउँछ, साइन 60.94 गर। साइन 60.94 गर कति आउँछ, 0.874 आउँछ। त्यो भनेको त्यो लास्टकोसँग मिल्छ होला, हेर त यो लास्टकोसँग मिल्छ होला, 9/√106 सँग मिल्छ 0.874 है। ल अब बुझ्यो कुरा अहिले सोधेको भाइले। ल ओके, त्यसो भए अब अरूलाई त्यस्तो कन्फ्युजन छैन भने आजको क्लास इन गरौँ। 10 जनाले यस सर ओके सर भनेर भन, अनि सक्यो। ल बहिनी रहेछ, बहिनीलाई भए पनि ओके सर भन्नु पर्यो ल सबैले। 2 जना, ल 10 जना भयो। ल थ्याङ्क यू, सी यू नेक्स्ट क्लास है त। नवीन भाइ म छुट्टेँ है। हस् त, थ्याङ्क यू। थ्याङ्क यू।